यस्तो चाहिँ क्वेसन सोध्दै हुन्थ्यो भने जस्तो केही लागेको छ मनोजी भने म तपाईँले मलाई सोध्ने है मैले तपाईँलाई होइन फेरि मलाई यस्तो सोध्दै हुन्थ्यो मनोजी यस्तो सोसियल मिडियाको जमानामा यसरी बोल्नुहुन्छ तपाईँलाई धेरै कुराको ज्ञान छ अनि तपाईँ त प्रायः युट्युबमा इन्टरभ्यू दिन आउनुहुन्न हाम्रै कहाँ किन आउनुभयो भनेर सोध्या भए हुन्थ्यो कि अन्त गएको भए के हुन्थ्यो एउटा क्यारिकेचर सुनाइदिनु न सर मोदी बनिदिनु त मोदी ल मनोजी अच्छा इजरायल र इराकमा लडाइँ भइरहेको छ नि आज प्यालेस्टाइनमा बम पड्किरहेको छ यस्तो बेलामा एउटा प्रचण्ड बनिदिनुहोस् त त्यहाँ गएर केही अर्थ हुन्छ केही नयाँ होस् केही फरक होस् मेरो कलाको सेल्फ एडिटोरियल छ मेरो कलाको आफ्नै सम्पादकीय छ मैले यो चाहिँ गर्नुहुन्छ त्यो चाहिँ गर्नु हुँदैन स्पोन्सर गरौँ मनोजी ल 50 लाख दिन्छु रक्सीको गर्दैन म गर्दैन मैले त्यतिखेर ती पोलिटिकल संस्थाहरूको मञ्चमा उभिएर त्यसको विपक्षीलाई गाली गरे भने चाहिँ भयङ्कर ताली बज्थ्यो मलाई केहीसँग ठुलो भ्रम भयो कि अर्कालाई गाली गर्नु चाहिँ व्यङ्ग्य रहेछ यसलाई अब नडराई भाग्ने अथवा म नेता थिएँ मान्छे बने भने चाहिँ यो गजुरियल जवाब हो यसको रियल जवाब चाहिँ के हो भन्दाखेरि राजनीति भनेको त राज्यको नीति हो नि त त्यो सुन्दर हुनुपर्थ्यो कसैलाई सिद्ध्याउनु छ भने त्यसलाई एकपटक चुनाव जिताइदिनुहोस् त्यो सिद्ध्यो म 46 सालको आन्दोलनमा सहभागी भएको नि त गोली खाएको मैले त थाहा छैन धेरैलाई यहाँ गोली लागेको मलाई म पद्मोदय स्कुलको विद्यार्थी नेता थिएँ स्कुलको अनि दरबार मार्गबाट भागेर मैदे पुगेँ भुटुटुटुटु हानिहालो राति अनि उहाँको वेलकमको बेला त्यही बेलुका आएर आइटिनरी हेर्नु पऱ्यो के छ त मेरो यहाँको होइन चट्टै अरे राइट डाउन नम्बर 1 टु मिट माई कपी क्याट मिस्टर गाजुरेल त्यसले गर्दा त्यो रिपिट देखिएको हो तर यदि तपाईँले यो रिपिट नहुने एउटै सूत्र छ कि तपाईँ यो युट्युब नहेर्नु प्रायः होइन टिकटक छोडिदिनु रिपिट हुँदैन म ठोकुवा गर्छु ल सुत्ने बेलामा कमेडीहरू सुतेपछि रातभरि हाँसियो बिहान उठ्दा मसँग किन हाँस्नु भएको बोलाउनु है क्या भन्छ